गाइस हामी जादै छम नेपालगञ्ज घुराई टु नेपालगञ्ज जादै छम बाटोमा हजुर हजुर जाने क्रममा जादै छम र कृष्ण दाङी ब्लग च्यानल हेर्न सक्नुहुन्छ सबै सम्पूर्ण जनालाई र यसैगरी माया गर्नु होला र बाटोमा हेर्नुस् हामी त्यसैगरी यो ब्लग चाहिँ कस्तो छ भने हाम्रो भरिबल देखि लिएर जाने आउने क्रममा सबै सम्पूर्ण देखाउन सक्छम र देखाउने क्रममा सबै जनालाई माया गर्नु होला साना भाइहरुले र हेर्न सक्नुहुन्छ सबै जनाले साथ जितेको साथमा सम्मान गर्नुभएको वाले चाहिँ हेलो गाइस हाम्रो धार्मिक संस्कृति बारगुन्द 2079 10 महिना 1 गतेको दको मेला र हामी देखाउन सक्छौ हेर्नुस् सम्पूर्ण दर्शकहरु धेरै जना भन्दा धेरै ठूलो मेला लागिराछ र हामीले सबै चीज देखाउन सक्छौ र हेर्नुस् तल माथि ग्राउन्ड र हामी मेलामा जादै छौ जाने क्रममा चाहिँ कृष्ण डाङी ब्लग चाहिँ देखाउँदै छौ र ब्लग गाउने क्रममा चाहिँ हामी मेला क्रम सबै हेर्न सक्छौ का दिन यहाँ एकदम भव्य रूपले माघे संक्रान्तिहरु मनाउँदै छन् यहाँ एकदम रमाइलो छ हजुर यहाँ एकदम भीडभाड धेरै छ तपाईहरु पनि आउन सक्नुहुन्छ भिजिट हुन सक्नुहुन्छ रमाइलो छ यहाँ एकदम राम्रो ठाउँ हो यहाँ निर खास गरेर धार्मिक स्थल हो यो ठाउँमा आएर पूजा पाठ गर्नलाई मात्र नगरे यहाँ घुम्नलाई रमाइलो एकदम एकदम रमाइलो आज एकदम यो भीडमा आएर हामी चाहिँ हाउजुले चाट खादै हुनुहुन्छ रमाइलो छ भन्नुहुन्छ एकदम यहाँ आइसक्रिम बेच्दै हुनुहुन्छ हाम्रो कालीकोटको दाइले एकदम आइसक्रिम भाइ आइसक्रिम खानुहोस् आउनुहोस् अब गर्मी सिजन भयो अब 15 दिनपछि जति खाइदिनु भयो हजुर है आइसक्रिम ल हजुर यो बारकुने त यो ठाउँमा पनि हामी आज भिजिट हुन सफल भयौँ अब यहाँबाट हामी लगतै निस्केर यहाँबाट हामी जानेछौँ अनि त्यसपछि अब हाम्रो फेरि भलिबलको गेम स्टार्ट हुनेछ न्यु कृष्णवताले दाजुभाइ भलिबल ग्राउन्ड फेरि सञ्चालन हुनेछ यहाँबाट गएर लगतै तपाईँहरू फेरि पनि गेम खेल्नको लागि आउन सक्नुहुन्छ हामी यो ठाउँमा आएर चाहिँ पानीपुरी हाम्रो भाउजूले खाइदिनुहुन्छ खाने बाबुहरू हुनुहुन्छ मेरो परिवार चाहिँ अहिले ससुरालीतिर गएको छ म चाहिँ गएन त्यही भएर म यता आफै भिडियो गरिरहेको छु एकदम रमाइलो छ हजुर हाम्रो नगरपुरमा फुटबल गेम चलिरहेछ र आज लास्ट फाइनल म्याच हो र हाम्रो 13-14 14 चाहिँ गेम चाहिँ लास्ट छ र सबै चिज देखाउन सक्छौँ कृष्ण अवतारले ब्लग च्यानल हो यो सम्पूर्णजनालाई हेर्न सक्नुहुन्छ र आज लास्ट फाइनलको भएको कारणले गर्दाखेरि सानो एउटा मिठो राम्रो ब्लग देखाइरहेको छु र हेर्न सक्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई र आजको ब्लग वेलकम टु कृष्ण अवतारले ब्लग हेर्न सक्नुहुन्छ सम्पूर्ण गुराई उपनगरपालिका 17 हेलो गाइज वेलकम वेलकम हामी चाहिँ जाँदैछौँ बाटोमा र त्यसै गर्दै हामी साथीहरू एउटा ब्लग बनाऊ भनेर क्यामेरा स्टार्ट गरेर हामी देखाउँदैछौँ र जाँदैछौँ हामी नेपालगञ्ज तर्फबाट रुपैया
हाम्रो हेयर कटिङ ओताले हेयर कटिङको सामानको लागि हामी जादैछौँ दुई जना र सानो ब्लग बनाए भनेर हामी चाहिँ बनाउँदैछौँ र सबैजनालाई हेर्न सक्नुहुन्छ यो लम्बेको जाने बाटोमा हो र हेर्नुहोस् वेलकम टु लाइफ ब्लग च्यानल दाइ को हुनुहुन्छ यहाँ पेट्रोल पम्प पेट्रोल पम्पमा गाडी आएछ हाम्रो यो कृष्ण ओतालेजी हुनुहुन्छ अनि हामी चाहिँ अब पेट्रोल हाल्नेतिर आएर हाल्दैछौँ तेर्सो बाहिर गराउन तेर्सो हुन्छ के चिसो भयो आज नेपालगञ्ज जान लागेको शुभयात्रामा एकदम चिसो भयो है छैन कति नै तेल अहिले छैन गाइज अनि नेपालगञ्ज हाम्रो ओतालेजी हुनुहुन्छ यहाँ चाहिँ खानेको धेरै आइटमहरू छ अनि तपाईँहरूले माया गरिदिनुहोस् लाइक सब्सक्राइब गरिदिनुहोस् यो चाहिँ गाजरको हलुवा हो लास्ट एक्सपेन्सिभ छ तपाईँहरूको लागि एन्ड यो चाहिँ समोसा अनि त्यो चाहिँ घरुवा भन्छन् मलाई यो चाहिँ यो हो अनि हाम्रो चाहिँ यो साउजी हुनुहुन्छ बेस्ट ठाउँको सबैभन्दा यो चाहिँ यता सृष्टि हाल भन्ने गर्छ यो ठाउँलाई हाई भन्नुहोस् भाइ हाई मिस त्यस्तो दामी हामी दाङ घोराइदेखि नेपालगञ्ज रुपेटा जाँदैछौँ हाम्रो लागि स्पेसल चिया छ।